यहाँ सबैलाई पनि शुभकामना। आज यो ललितपुर महानगरपालिका वडा नम्बर 21 र यो कृषि क्रान्तिको लागि अहिले एग्रिकल्चर रिभोल्युसनरी वार जुन कार्यक्रम छ त्यो उहाँहरूको संयुक्त सहकार्यमा हामीले यो धान दिवसको उपलक्ष्यमा असार 15 को उपलक्ष्यमा यो कार्यक्रम रोपाइँ कार्यक्रम आयोजना गरेका हौँ। यसको मूल उद्देश्य भनेको कृषकहरूले एउटा कृषकहरूलाई मोटिभेसन कृषकहरूलाई उत्साही गर्नको लागि र कृषकहरूले गरेको कामको विषयमा प्रचार प्रसार र उहाँहरूले गरिराखेको कृषि कर्मलाई रियालिटी सो मार्फत प्रस्तुत गरेर विभिन्न ठाउँबाट यो कन्टेस्टेन्टहरूलाई लिएर आएर कार्यक्रम गर्नको लागि यो एउटा नयाँ खालको कार्यक्रम हो। यो कार्यक्रममा जुन र टिमसँग अहिले वडा नम्बर 21 सहकार्य गरेर आज यो कार्यक्रम आयोजना गरेका छौँ र यसपछि पनि हामी ललितपुर महानगरपालिका खोकनामै विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै आवेदन गरिसकेपछि उहाँ कृषकहरूलाई यहीँ राखेर उहाँहरूले आफ्नो कृषि कार्यक्रमहरू गर्ने र आफ्नो आफ्नो उत्पादन फरक फरक उत्पादनहरू कसरी उत्पादन गर्ने हो र कृषिमा कति मेहनत चाहिन्छ त्यो सँगसँगै प्राविधिक कुरालाई पनि प्राविधिकले कृषकहरूलाई कस्तो खालको सहयोग गर्नुपर्छ र प्राविधिकहरूको सहयोगमा उत्पादकता वृद्धिको लागि कस्तो खालको काम गर्नुपर्छ भन्ने सहित प्राविधिक र कृषक सहितको टिमबाट यहाँ चाहिँ कन्टेस्टेन्टको चाहिँ छनौट गरेर यहीँ राखेर कार्यक्रम पनि सञ्चालन हुँदैछ। यसकारण यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। कृषि उत्पादकता वृद्धि सँगसँगै उद्यमशीलताको विकास यसैलाई पर्यटनसँग संस्कृतिसँग जोडेर पर्यटनको विकासमा पनि टेवा पुग्नेछ भन्ने अभिप्रायबाट यो कार्यक्रम आज यो खोकनामा आयोजना हुँदैछ। यसर्थ सम्पूर्ण रहका टिमका साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष चेतनजी शैलेशजी र सरल सर लगायत सबै टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। ललितपुर महानगरपालिकाको वडा टिमका सबै पदाधिकारी साथीहरूलाई पनि हार्दिक धन्यवाद। तपाईँ मित्र सबै पत्रकार मित्रहरू पनि आइदिनु भयो यो कार्यक्रमलाई छायाङ्कन गरी सबै दृश्य प्रसारणको लागि यहाँहरू आइदिनु भयो यहाँहरूलाई पनि सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब तलको विषयमा हामी राजकुलो निर्माण गरिराखेका छौँ। अहिले यो नकुखोलामा अलिक पानीको अभाव कम पानी जुन मुहानमै स्रोतमै कम भएको हुनाले हामी अहिले यहाँसम्म पुर्याउन अहिले सकिराखेका छैन। तैपनि हाम्रो हामीसँग भएको डिप बोर्डिङ छ त्यो डिप बोर्डिङलाई सञ्चालन गरेर पानी सञ्चालन गर्ने हामीले तयारी गरिराखेका छौँ। हजुर धन्यवाद धन्यवाद।
Very nice, very nice.
ಇದ್ದಾರೆ ಇದ್ದಾರೆ. ಮಾಸಿಂಬಟ್ಟೆ